नमस्ते एभ्री वान आज मैले गम्सको गिजाको प्रब्लमको बारेमा हामीहरू कसरी घर भै घरमा भएको सामानबाटै छुटकारा पाउन सक्छौँ त्यसको बारेमा केही कुरा भन्न जाँदैछु आई होप हजुरहरूलाई यो भिडियो मनपर्छ गम्सको ब्लाड आउने ब्रास गर्दा ब्लाड आउने फलमूल खाँदा आपेलहरू सारो वस्तु केही खाँदा ब्लाड आउने र गम्स फुल्ने गिजा फुल्ने यी बिमारीहरूबाट हामी कसरी छुटकारा पाउन सक्छौँ त्यसको विषयमा हजुरहरूलाई थोरै जानकारी दिनेछु जुन चाहिँ मैले आफै फलो गरेर मेरो म, म, मेर, मेरो मेरो आफ्नै प्रब्लम थियो र मैले आफै यसको रिजल्ट भेटेकी छु म हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी सक्छु हजुर तपाईँहरूलाई यो मैले भनेको नु नुस्का युज गर्नुभयो भने दिनमा बाह्र तेह्र गिलास पानी पिउनु अति नै जरुरी छ पानी हर बिमारको सोलुसन हो गिजाको ब्याक्टेरिया जानको लागि निम अति नै प्रयोजन हुन्छ जुन निमपात हो त्यसको डाल काटेर दत्युन बनाएर बिहान बेलुका त्यसले ब्रास गर्दा पनि गिजाको प्रब्लमबाट छुटकारा पाइन्छ र पात्र पानी उमाल्नुहोस् र त्यो पानी सेलाएर सधैँ त्यसले गाडगोल र कुला गर्नुहोस् मुखा भएको त्यो ब्याक्टेरिया मर्नेछ र हाम्रो गिजाको प्रब्लमबाट नि हामीलाई छुटकारा दिनेछ र गम्सको अर्को एउटा सोल्युसन हो जुन चाहिँ हामी पाकरमा सजिलै भेट्छौँ सामान निमख र खाने तेल चाहिन्छ हातको हत्केलामा निमख अलिकति लिनुहोस् र खाने तेल तेड गरिदिनुहोस् र रा राम्रोसँगले मिक्स गर्नुहोस् रा र अम्लाले सा आफ्नो गिजामा गम्समा लगाउनुहोस् जसरी हामी ब्रास गर्छौँ त्यही तरिकाले तर ब्रास चाहिँ युज नगर्नु होला किनकि ब्रासले यसै नै गिजाको प्रब्लम भएको मानिसहरूमा ब्रास युज गर्दा ब्लड निस्किन्छ र हातको अम्लाले सरी अम्लाले हल्कास मसाज यू, गर्नुहोस् सधैँ युज गर्नुहोला र यसरी तपाईँहरूले युज गर्नुभयो भने एक महिनामा फरक भेट्नुहुनेछ आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज एउटा लाइक से गरिदिनु होला किनकि एउटा भिडियो बनाउन धेरै मेहनत गर्नुपर्ने हुन्छ र हजुरहरूलाई कस्तो भिडियो लिएर आउँदाखेरि हेल्पफुल हुनेछ कमेन्टमा भन्नुहोला बाई बाई टेक केयर